साल्पा पोखरी अति नै प्रख्यात छ। हामी साल्पा पोखरी दर्शनको लागि फाल्गुन महिनामा गएका छौँ। यति बेला हामी भोजपुर जिल्लाबाट प्रवेश गरेका छौँ र साल्पा पोखरी नजिक ओह्रालो झरिरहेका छौँ। पोखरी हिउँले ढाकेको अवस्था रहेको छ र निकै तुवालोले पोखरीलाई वरिपरि ढाकेको छ भने हिउँले पनि ढाकिरहेको छ। पोखरीको एक साइडमा हामी दर्शन गर्नको लागि ठाउँहरू पाउँछौँ र हामी सोलुखुम्बु जिल्लातिर पाँच पोखरीलाई दर्शन गरिसकेपछि छोडेर बाटो लागिरहेका छौँ। बाटो निकै हिउँले ढाकेको अवस्था छ। यो हिउँलाई हामी मस्तीका साथ अप्ठ्यारो भए पनि निकै मजा लिँदै पार गरिरहेका छौँ। यो हिउँ पार गरिसकेपछि हामी कुलुपोङखो पुग्छौँ र कुलुपोङखोबाट सोलुखुम्बु जिल्लाको गुदेल जाँदै छौँ। धन्यवाद।